tvnepali.com. जहाँ मत यहाँ छाया हूँ मत तिम्रो पूरा छाया रामा छौ तिमी अब देखि बई बन्दै छ मेरो छाया विवाह गर्दै छु म बबीसँग ए कुरो त्यस्तो पो हो तिमीले कुरा सुनाएर बहुत ठुलो गल्ती गर्दै छ है हेरौँ त तिमी यहाँबाट कसरी जाँदो रहेछौ मलाई मेरो ड्याडीले त रोक्न सक्नु भएन तिमीले रोक्न सक्लौ र हेर अरू मेरो कुरो मान बबीसँग किन बिहा गर्छौ तिमीले नत्र त नत्र के चाँडै बिक्वा हुन्छस् बबीलाई छिने कोसिस नगर मुकुल अब ऊ मेरो जीवन हो बबी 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 कति बत्तेलाई त चिनेको एक महिना दुई महिना या यस्तै दुई चार महिना तर म त तँलाई डेढ वर्षदेखि प्रेम गर्दै आइरहेको छु पुरा डेढ वर्ष प्रेममा समयको लम्बाइ होइन भावनाको गहिराई नापिन्छ लम्बाइ र गहिराईको कुरा छोड भन मलाई किन धोका दिइस् मैले सम्झाउन खोज्दा पनि सम्झिन सकेनौ तिमीले फर्किसकेको थियो मेरो मन तर मेरो भावनाको कदर गरेनौ तिमीले भावना त तैँले मेरो बुझ्न सकिन साह्रै गल्ती तिम्रो पनि थियो र मेरो पनि मेरो गल्ती मात्र तँलाई प्रेम गर्नु थियो जान देऊ मलाई छोड मेरो बाटो म तँलाई जान दिन्न मुकुल त मलाई धोका दिएर बबीसँग बिहा गर्न जाँदैछेस् तिमी कहाँ छौ के मेसेज पठाएको यस कि बबीसँग मेरो फोन खोल्छ यहाँ भन्दा अर्को उपाय छैन तिमीलाई रोक्ने बबी मेरो दिदीको हत्यारा हो यो कुरा मलाई राम्रोसँग थाहा छ थाहा छ भने
बिहे किन गर्छौ बबीसँग? म बबीको फ्यामिलीमा बस्न चाहन्छु, उसको फ्यामिलीलाई तहस नहस पार्न चाहन्छु। आखिर किन बुझ्दैन तिमी मेरो कुरा? हेर आरोही, बस मलाई सम्झाउने कोसिस नगर। म के गर्दैछु मलाई राम्रोसँग थाहा छ। के थाहा छ तिमीलाई? बबीसँग बिहे गरेपछि तिमी उसको श्रीमती हुन्छौ, अनि के तिमी आफ्नो श्रीमानसँग बदला लिन्छौ? आत्माले नमानेको सम्बन्धलाई सम्बन्ध मानिँदैन यस। तिमी परिपक्व छैनौ आरोही। मलाई मेरो मनले जे अराउँछ म त्यही गर्छु। तिमी गलत गर्दैछौ। तिमीहरू सबको नजरमा यो गलत होला, तर मेरो नजरमा यही सही हो। म तहस नहस पार्न चाहन्छु बबीको परिवारलाई। गल्ती बबीले गरेको थियो, फेरि तिमी उसको परिवारलाई किन सजाय दिन्छौ? किन गल्ती गर्यो बबीले? किन मार्यो मेरो दिदीलाई? किन हत्या गर्यो तिम्रो प्रेमिका जस्मिनको? छ यस्तो जवाफ तिमीसँग? छ भने देऊ जवाफ। आरोही, एकपटक भेट मलाई। सरी यस, एउटा मिसनमा निस्किएकी छु। मिसन सफल नबनाई म फर्केर आउँदिन। मेरो काममा बाधा नबना। मेरो कुरा सुन। यो जुनीमा त तिम्रो साथ कहिल्यै छोड्दिन, तर अर्को जुनीमा भने म भन्न सक्दिनँ। अर्को जुनीको कुरा अर्को जुनीमै गर्दिन, मात्र मलाई यो जुनीमा तिम्रो साथ चाहिएको छ। डोन्ट वरी बबी, विवाह एउटा पुरुष र एउटी स्त्रीलाई समाजसँगै बस्न दिने अनुमति हो। विवाहपछि एउटा स्त्री एउटा पुरुषसँगै बस्न सक्छ बबी, त्यसैले पहिला हाम्रो विवाह हुनु जरुरी छ। हाम्रो परिवारको अनुपस्थितिमा यो कसरी सम्भव छ आरोही? मेरो डाडीले तिमीसँग विवाह गर्ने अनुमति दिनुहुन्छ, त्यसैले म भागेर आएको छु। र अर्को कुरा, जीवन तिमी र मैले बिताउनु पर्ने, हामी खुसी भयौँ भने हाम्रो मम्मी ड्याडी पनि खुसी हुनुहुन्छ। तिमीले ठिक भन्यौ, त्यसो त मेरो मम्मी ड्याडी पनि तिमीलाई बुहारी बनाउन आतुर हुनुहुन्छ। मन्दिर साक्षी छ, भगवान्भन्दा ठुलो साक्षी अरू केही होला र? युट्युब च्यानल टिभी नेपाली सब्सक्राइब गर्न नभुल्नु होला। आफ्नो ड्याडीको कुरा नमानेर गल्ती गर्यौ तिमीले।
गल्ती या सही गरे त्यो मलाई राम्रोसँग थाहा छ। अब तिमीले मलाई सम्झाउन आवश्यक छैन, मेरो संसार भवि हो। अरे यो त्यति राम्रो मान्छे होइन भवि, लगाइदेऊ मेरो सिउँदामा सिन्दुर। कसै कसैको छातीमा आगो लागेको हेर्ने ठुलो रहर छ मलाई। यसको प्रेममा तिमी अन्ध भइसक्यौ। रश्मितको हत्याको आरोपमा म तपाईँलाई गिरफ्तार गर्छु। यु आर अन्डर अरेस्ट। आरोही, मैले तिमीलाई पहिला पनि भनेको थिएँ यो मान्छे ठिक छैन भनेर। यो झुटो यही साँचो। इन्सपेक्टर साहब, यिनीहरू मलाई फसाउन खोज्दैछन्। हत्यारा होस् त, अब धेरै नाटक नगर। तैँले मेरो छोरी जस्मिनको हत्या गरे। आरोही, तिमीले मसँग प्रेमको नाटक मात्र गरेकी रहेछौ। होइन भवि, तिमी गलत सोच्दैछौ, मैले त्यस्तो केही गरेको छैन। हो हो आरोही, आज तिमीले यही प्रमाणित गर्यौ। मलाई फसाउन तिमीले मसँग प्रेमको नाटक गर्यौ। इन्सपेक्टर साहब, लानु छु अपराधीलाई। अब सर सर, बबीलाई लिएर। अनिलज्यू, बयानको लागि तपाईँ पनि थानामा आउनुपर्छ। जाउँ। हुन्छ सर। तपाईँले यो ठिक गर्नु भएन, गलत गर्नु हो। तपाईँले गलत गर्नुभयो ड्याडी। गलत तैँले गर्न खोजेको छिस्, मैले त्यसलाई रोकेको मात्र हुँ। मैले जस्मिनको हत्याको बदला मात्रै लिन खोजेको थिएँ ड्याडी। गलत, तैँले बबीसँग विवाह गर्न खोजेको थिइस्। त्यो एउटा नाटक मात्रै थियो। भगवान् साँचे राखेर कुनै नाटक हुन सक्दैन। हाम्रो समाजको आफ्नै मूल्य र मान्यता छ। हेर तेरो सोचलाई समाजको मान्यताले परिवर्तन गर्न सक्छ। मेरो दिदीलाई मारेको थियो त्यसले। दिदीको हत्याको बदला लिन तैँले सोचेर खोजे जस्तो सजिलो छैन। तेरो मनमा त हत्यारा बसेको छ भने त्यसलाई हटा मनबाट। एउटा कुरा, अब तेरो जीवनमा बबी होइन यसम छ। म तपाईँको हरेक कुरा मान्न तयार छैन। यसलाई आदेश नठान छोरी, म जे गर्दैछु तेरो भलाइको लागि गर्दैछु। तपाईँ मेरो भलाइ सोच्नुहुन्छ भने मेरो जीवन मलाई आफ्नै तरिकाले जिउन दिनुहोस्। मेरो जीवन यहाँ साउँछ या बबी, यसको निर्णय मैले आफैले गर्न पाउनुपर्छ। तँलाई त्यति धेरै अधिकार दिन सक्दिनँ म। किन? किनकि भावनामा बगेर तैँले आफ्नो जीवनलाई नर्क बनाएको हेर्ने म छैन उसँग। मैले भनेको मान छोरी, यस पनि खराब केटो होइन। यस खराब हो या असल त्यो कुरा मलाई थाहा छैन। मलाई यति मात्र थाहा छ ड्याडी, यस कुनै समय दिदीको प्रेम थियो। यसलाई मेरो जीवनसँग जोड्ने कुनै अधिकार छैन तपाईँको। होइन छोरी, तेरो भविष्य राम्रो बन्छ, सोच एकपल्ट। मैले सोचिसकेँ ड्याडी, तपाईँले मलाई बाध्य बनाउन सक्नुहुन्न। म तपाईँको सबै कुरा मान्न तयार छैन, बुझ्नुभयो? तिम्रो चरित्र बुझ्न सकिनँ मैले। कल्पनाको संसार त मिठो मिठो सजाएछौ। मतलब मैले बुझाउनु पर्ने भयो तिमीलाई? सपना नदेख,
कुनै पनि हातमा तिमीले मलाई पाउन सक्दैनौ। आरै उसमा त छौ तिमी, तिमीले के भन्दैछौ? मैले केही बुझिरहेको छैन। बुझ्न त मैले नि सकिरहेको छैन, तिमी र तिम्रो कुरा। कसले भन्यो तिमीलाई? तिमी भन, के भन्यो तिमीले मेरो ड्याडीलाई? मेरो हात माग्न आयो तिमी? आरोही नकराउ यस, मैले तिम्रो आशय बुझिसकेँ। तिमी जे सोच्दैछौ गलत सोच्दैछौ। गलत हो? गलत। तिमीसँग सम्बन्ध गाँच्ने कुनै रहर छैन मलाई। झुट नबोला, मलाई ड्याडीले सबै कुरा भनिसक्नु भयो। आइन्दादेखि मेरो छेमा आउने हिम्मत पनि नगर। पर्खार, मलाई कसैले सम्झाउने जरुरी छैन र मलाई तिमीलाई भेट्ने कुनै रहर पनि छैन, बुझ्यौ तिमीले? कहिले बन्छ निराशा, कहिले कसैको भरोसा, कहिले देखाउँछ तमासा। अलिकति लाइक, अलिकति कमेन्ट, अलिकति लाइक, अलिकति कमेन्ट। स्टुडेन्ट हामी हो, युट्युब च्यानल टिभी नेपाली सब्सक्राइब गर्न नभुल्नु होला। tvnepali.com